अब इसमें रहते हैं नॉर्मल डिस्ट्रीब्यूशन को हम ले। अब इसको प्रोबेबिलिटी निकाल्ने फर्मुला चाहिँ के छ, एकदम लामो छ इसमें है, तर हामीले चाहिँ अब यसबाट गर्दैनौँ है। अब इसमें हेर्दा यसलाई हामीले अब क्याल्कुलेसन गर्नको लागि चाहिँ यसलाई सजिलो बनाइएको छ है। हेर्दा यहाँ है हामीले अब यो क्याल्कुलेसन गर्नको लागि चाहिँ अब यसलाई के गरेको छ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर चाहिँ अब एउटा यसलाई चाहिँ कन्भर्ट गरिएको छ कि है। जस्तै अब कुन केसमा हो है, यदि मिन जेरो र स्ट्यान्डर्ड डेभिएसन चाहिँ वान हुने केसलाई हामीले के भन्छौँ, स्ट्यान्डर्ड नर्मल डेभिएस डिस्ट्रिब्युसन भन्छौँ है। अब यसमा चाहिँ अब हेर्नु त यहाँ जस्तै अब हाम्रो अब त्यो कन्भर्ट गर्दा के हुन्छ, जेड इक्वल्स टू एक्स माइनस म्यू बाई सिग्मा भनेर चाहिँ हामीले अब हामीले युज गर्ने फर्मुला चाहिँ यो है। हेर्नु त यहाँ है हामीलाई यो अघिको सम्झिनु पर्दैन है, हामीलाई अब हामीले युज गर्ने फर्मुला चाहिँ के हो यो है। जस्तै हामीले यो फर्मुला युज गर्छौँ होइन, यसबाट भ्याल्यु निकाल्छौँ अनि त्यसपछि हामीसँग के हुन्छ, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको चाहिँ एउटा भ्यालु हुन्छ कि है, फर्मुला तिमीले देखाउँछु यो है, त्यो भ्यालु हुन्छ अनि त्यो भ्यालु हेरेर हामीले अनि न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले त्यो भ्यालु हेरेर अनि कति एरिया पऱ्यो अथवा कतिमा पऱ्यो अनि त्यो अनुसार हामीले अब एरिया चाहिँ हामीले निकाल्छौँ है। है जनरली अब हामीले अब मैले भने नि त कि है हामीले अब न्युमेरिकल गर्दाखेरि चाहिँ युज गर्ने फर्मुला चाहिँ के भयो, जेड इक्वल्स टू एक्स माइनस न्यू बाई सिग्मा भनेर चाहिँ यो फर्मुला छ है, यसलाई कन्भर्ट गरिएको छ है, यसलाई चाहिँ अब क्यालकुलेसन गर्नको लागि है। तर हामीले फेरि के गर्नुपर्छ अब यसमा चाहिँ हामीले अब है एउटा ग्राफ चाहिँ हामीसँग चाहिँ त्यो टेबल छ, एउटा चाहिँ के हुन्छ टेबल हुन्छ है, त्यो टेबल चाहिँ अब हामी इक्जाममा चाहिँ लानुपर्ने हुन्छ कि है, सबैले चाहिँ सबै बुकको पछाडि हुन्छ है, त्यो टेबल हेरेर अनि एरिया कति छ भन्ने कुरा चाहिँ हामीले अब त्यसबाट क्यालकुलेसन गरेर अनि बल्ल हामीले एन्सर लेख्छौँ है। अब हेरौँ त्यहाँ कस्तो छ भन्दाखेरि चाहिँ यसमा चाहिँ